नमस्कार। कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा प्रविधि विषयको 21/7 दैनिक जीवनमा शक्ति अन्तर्गत ताप शक्तिको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा हामीले दैनिक जीवनमा शक्ति अन्तर्गत शक्तिका विभिन्न रूपहरू, त्यस अन्तर्गत पारमाणविक शक्ति, यान्त्रिक शक्ति, ताप शक्ति, प्रकाश शक्ति आदिका बारेमा चर्चा गरेका थियौँ र एक प्रकारको शक्तिलाई अर्को प्रकारको शक्तिमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर पनि छलफल गरेका थियौँ। आज हामी त्यही शक्तिका विभिन्न रूपहरूमध्येको ताप शक्तिको बारेमा चर्चा गर्नेछौँ र यस अन्तर्गत ताप कसरी शोषण हुन्छ, कसरी वस्तुले ताप शोष्छ, ताप शोष्दाखेरि त्यसलाई असर गर्ने कारक तत्त्वहरू अर्थात् ताप शोषण क्षमता निर्भर गर्ने कारकहरू के हुन्, त्यसको बारेमा विस्तृत चर्चा गर्नेछौँ। र तापको बारेमा बताउनुभन्दा पहिला म तपाईहरुलाई केही कुरा सोध्छु। ताप के होला? हामीले विभिन्न वस्तुहरू छुँदा चिसो अनुभव गर्छौँ, तातो अनुभव गर्छौँ, अनि त्यसपछि गएर सूर्यको प्रकाशबाट हामीले ताप पाउँछौँ। त्यसो भए ताप चाहिँ के हो त? स्याबास, ताप एक प्रकारको शक्ति हो जुन हामीले चिसो वा तातो अनुभव गरेर थाहा पाउन सकिन्छ। अब त्यसो भए यता हेर्नुहोस् त, केही प्रश्नहरू नि हेर्नुहोस् न। यहाँ तलको प्रश्न विचार गरौँ र चित्र पनि अवलोकन गरौँ। यो गर्मी मौसममा हामी तातो अनुभव गर्छौँ है, कस्तो गर्मी अनुभव हुन्छ। अनि जाडो मौसममा चिसो अनुभव गर्छौँ। अनि बरफ छुँदा चिसो हुन्छ। यता चित्रमा हेर्नुहोस् त, यहाँ बरफ छोएर आछु, तपाईले नि कहिलेकाहीँ चिसो भएको बेलामा आछु कस्तो चिसो भनेर अनुभव गर्नुभएको होला नि। अनि पोल्दा हामी आथा पोल्यो भन्छौँ नि, होइन? बरफ छुँदा चिसो हुन्छ, अनि तताएको पानी छुँदा तातो हुन्छ। त्यस्तै बलिरहेको आगोमा हामीले हात राख्यौँ भने बलिरहेको चाहिँ अब जलिरहेको चाहिँ आइरन हिटर आदिमा हात राख्यौँ भने हामीलाई पोल्छ, बढी तातो अनुभव हुन्छ। र यसरी चिसो वा तातो अनुभव गर्नको मुख्य कारण के होला? चिसो अनुभव गर्नको कारण, तातो अनुभव गर्नको कारण के होला त? पक्कै पनि ताप हुनुपर्छ। ल, अब ताप के हो त? यता हेर्नुहोस् है त। ताप एक प्रकारको शक्ति हो। हामीले विभिन्न प्रकारको शक्ति पढेका थियौँ। जस्तै सलाइलाई कोर्दा त्यहाँ ताप शक्ति उत्पन्न हुन्छ, हिटर बाल्दा ताप शक्ति उत्पन्न हुन्छ, आगो बाल्दा ताप शक्ति उत्पन्न हुन्छ। हो, ताप विभिन्न प्रकारका शक्तिमध्ये एक प्रकारको शक्ति हो जसले हामीलाई चाहिँ तातो वा चिसोको अनुभव गराउँछ। अब तापको यसै एकाइ जुल हो। सबै शक्तिहरूलाई जुल एकाइमा नापिन्छ। ताप पनि एक प्रकारको शक्ति भएको कारणले गर्दा यसलाई पनि जुल एकाइमा नापिन्छ। हामीले गति शक्ति पढ्यौँ, यान्त्रिक शक्ति पढ्यौँ। यी सबै शक्तिहरूको जे जति रूपहरू छन् ती सबैको यसै एकाइ जुल नै हो। र यो तातो वस्तुबाट चिसो वस्तुमा सर्छ भन्नेको छ। यहाँ दुईवटा चित्र हेर्नुहोस् त। यहाँ आगो बालिरहेको छ र यो आगो तापिरहेको देखाइएको छ। अनि किन यति पर आगो बालेको छ? ओर बसेर ताप्दा तपाईँले नि कहिलेकाहीँ आगो ताप्नु भएको होला नि। अनि आगो ताप्दाखेरि किन यति धेरै पर नि यति तातो अनुभव भयो? किन होला? विचार गर्नुहोस् है त। अनि यता हेर्नुहोस् त, यो फलामको रडलाई मैनबत्तीले तताइरहेको छ। अनि एरोले यो तातेर धेरै बेर तताएपछि फलाम रातो हुन्छ। यहाँ अलिक केही भाग रातो पनि देखाइएको छ। यसरी ताप्दै जाँदा यो यता एरो देखाउनुको अर्थ यो ताप यता सर्छ भन्नेको छ। र तपाईँले आफै विचार गर्नुहोस् त, यो मैनबत्ती बालेको ठाउँमा र यता हातले समाएको ठाउँमा कहाँ बढी तातो होला? पक्कै पनि यो मैनबत्तीले यसलाई चाहिँ जहाँ तताइरहेको छ त्यहाँ बढी तातो हुन्छ। अनि बिस्तारै त्यो ताप यता हाततिर सर्छ।
हामीले कुनै वस्तुलाई समातेर आगो अथवा बलिरहेको वस्तुमा त्यसलाई तताउँदा बिस्तारै त्यो वस्तुबाट ताप कता आउँछ? हामी भएतिर आउँछ। यसको अर्थ के हो त? तातो वस्तुबाट चिसो वस्तुमा ताप सर्छ। जस्तै यहाँ पनि हेर्नुहोस् न, बलिरहेको आगो तातो छ अनि हामीले चिसो अनुभव गरेपछि आगो ताप्छौँ अनि बिस्तारै त्यो बलिरहेको आगोको ताप यसरी हाम्रो हाततिर आएको हुन्छ। हामीले हातमा आगो ताप्दा त्यसरी पुरै शरीरतिर सरेर जान्छ। यसरी तातो वस्तुबाट चिसो वस्तुमा ताप सर्छ। तपाईँले ताप त बुझ्नुभयो। ताप एक प्रकारको शक्ति रहेछ जसलाई हामीले तातो अथवा चिसोको अनुभवबाट थाहा पाउँछौँ र यसको एसआई एकाइ जुल रहेछ र ताप जहिले पनि तातो वस्तुबाट चिसो वस्तुमा सर्छ। जस्तै हामीले चिसो पानी र तातो पानी एक ठाउँमा मिसाइदियौँ भने त त्यो चिसो पानी नै बिस्तारै तातोतिर जान्छ है। अनि त्यो तातो पानीको ताप चाहिँ चिसो पानीमा सरेर त्यस्तो भएको हो। अनि दुईटा चिसो वस्तु र तातो वस्तुलाई एक ठाउँमा मिसाइदियो भने बिस्तारै चिसो वस्तु पनि ताप्दै जान्छ। के हो त? तातो वस्तुको ताप चिसो वस्तुमा सरेको हो। बुझ्नुभयो है त तापको बारेमा। अब ताप त शोषण, ताप सोच्ने भनेको सुन्नुभएको होला। तपाईँले लुगा सुकाउनु भएको होला नि। चिसो लुगा घाममा सुकाउँदाखेरि तातो हुन्छ, सुक्छ। कसरी त्यो सम्भव भयो? अनि तपाईँले हात धुनुभयो, तपाईँको हात चिसो छ अनि तपाईँले आगो अथवा कुनै तातो वस्तुमा त्यसलाई सेकाउनु भयो भने तपाईँको हातको चिसो हराएर जान्छ। यो के भएको? यो पक्कै पनि हामी तापको स्रोत अगाडि, तापको स्रोत भनेको जुन वस्तुले ताप दिन्छ त्यसलाई तापको स्रोत भनिन्छ। जस्तै सूर्य तापको स्रोत हो। हामीले हिटर बाल्छौँ, हिटर तापको स्रोत हो। आगो बाल्छौँ, आगो तापको स्रोत हो। जुन वस्तुबाट ताप प्राप्त हुन्छ त्यो तापको स्रोत हो। अनि त्यही स्रोतबाट वरिपरिका वस्तुले ताप सोच्ने, यसलाई अङ्ग्रेजीमा एब्जर्प्सन, हिट एब्जर्ब गर्ने, सोच्ने भनेर भनिन्छ। र अब घाममा वा हिटर अगाडि बस्दा हामीलाई तातो अनुभव हुन्छ। एकदम घाम लागेको बेला चाहिँ तातो अनुभव हुनको कारण के होला त? हो, सूर्यको प्रकाशमा भएको ताप हाम्रो शरीरले पनि सोच्ने काम गरौँ, शोषण गर्ने काम गरौँ। अब यसो हुनुको मुख्य कारण, हिटरको अगाडि बस्दाखेरि तातो हुनुको कारण पनि हाम्रो शरीरले ताप शक्ति सोच्छ। अनि सूर्यको किरणको वरिपरि, सूर्यको किरण भएको ठाउँमा, घाम लागेको ठाउँमा बस्दा पनि त्यहाँ भएको तापलाई हाम्रो शरीरले सोच्छ। अनि के भनिएको थियो? ताप जहिले पनि तातो वस्तुबाट चिसो वस्तुतिर सर्छ र बलिरहेको अथवा जलिरहेको हिटर, बलिरहेको आगो हाम्रो शरीरभन्दा त तातो हुन्छ नि, होइन र? हो, त्यो तातो वस्तुबाट अनि हाम्रो शरीर चिसो हुनाले हाम्रो शरीरतिर ताप सरेको हो नि। अनि ताप तातो वस्तुबाट चिसो वस्तुमा सर्छ। त्यसै कारणले गर्दा हाम्रो शरीरभन्दा ताता भएका वस्तुबाट हाम्रो शरीरले ताप शोषण गरेको अर्थात् हाम्रो शरीरमा ताप सरेको हो। र अब ताप शोषण भनेको चाहिँ वस्तुले आफ्ना वरिपरि भएका ताता वस्तुबाट अर्थात् तापको स्रोतबाट ताप शक्ति ग्रहण गर्ने, त्यसमा भएको शक्तिलाई आफूतिर तान्ने, ग्रहण गर्ने प्रक्रियालाई नै ताप शोषण भनिन्छ। अब यो चित्र हेर्नुहोस् त, यहाँ के गरिएको छ? घाममा लुगा सुकाइएको छ। चिसो लुगा घाममा सुकाउँदा सुक्नुको कारण यसले पनि सूर्यको प्रकाशमा भएको तापलाई सोच्छ र त अनि त्यो तापको कारणले गर्दा यहाँ भएको पानी चाहिँ ओभाउँछ अनि लुगा सुक्छ। अनि हाम्रो पृथ्वी तातो, पृथ्वीलाई चाहिने तापक्रम, हाम्रो वायुमण्डललाई चाहिने तापक्रम, हरेक प्राणी बाँच्नको लागि चाहिने तापक्रम कसरी प्राप्त हुन्छ होला त? पृथ्वी त आफै तापको स्रोत त होइन त। यसले कसरी ताप प्राप्त गर्छ? स्याबास, यसले सूर्यको किरणबाट ताप सोच्छ। यो चित्रमा हेर्नुहोस् त, यहाँ सनलाइट भनिएको छ, सनको चित्र, सूर्यको चित्र देखाइएको छ। अनि त्यसपछि यो रातो लाइनमा यसरी पृथ्वीतिर सूर्यको किरण आएको देखिन्छ र घाम लागेको बेलामा पृथ्वीको सतहले पनि सूर्यका प्रकाशका किरण मार्फत ताप सोच्छ र त्यही ताप नै पृथ्वीमा चाहिने आवश्यक तापक्रम, पृथ्वीलाई चाहिने हरेक जीवहरू बाँच्नको लागि चाहिने ताप पृथ्वीमा धेरै कुरामा उपयोग हुन्छ। तपाईँ यहाँले जलचक्रको त सुन्नु नै भएको होला। जस्तै समुद्रको पानी तापको कारणले गर्दा बाफमा परिणत हुन्छ
यदि तापक्रम नहुने हावा पनि बहँदैन, हावा पनि जमिहाल्छ त। धेरै चिसो ठाउँमा चाहिँ हेर्नु त, चिसो हावाको कारणले गर्दाखेरि त्यहाँ भएको पानीको बाफ समेत जम्छ। त्यो तापक्रम नियमित गर्न, खोलाको पानी बग्नको निम्ति, जलचक्र हुनको निम्ति, प्राणीहरू बाँच्नको निम्ति पनि ताप त चाहिन्छ। त्यो ताप पृथ्वीले सूर्यबाटै शोषण गर्छ, सूर्यको किरणबाट नै शोषण गरेर लिन्छ। बुझ्नुभयो है त? वस्तुले आफ्ना वरिपरि भएका ताता वस्तु अथवा तापको स्रोतबाट ताप शक्ति ग्रहण गर्ने, आफूतिर ताप तान्ने प्रक्रियालाई नै ताप शोषण भनिन्छ। ल, ताप शोषणको बारेमा नै बुझ्नुभयो। अब ताप शोषण सबै वस्तुले एकै किसिमले गर्ला त के होला? ल, विचार गर्नुहोस् त। ल, यता हेर्नुहोस् है त। ताप शोषण क्षमता निर्भर गर्ने कारकहरू, यसलाई अङ्ग्रेजीमा फ्याक्टर्स एफेक्टिङ एब्जर्प्सन अफ हिट, हिट एब्जर्ब के कुरामा भर पर्ला, के कुराले त्यसलाई असर गर्ला भन्ने बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। अब तपाईँहरूले घाममा लुगा त सुकाउनु भएको होला, सफा गरेपछि घाममा लुगा त सुकाउनै पर्यो है, धोएपछि। अनि बिस्कुन भनेको थाहा छ तपाईँहरूलाई? बिस्कुन शब्दको अर्थ हुन्छ घाममा सुकाउने अन्न है, घाममा सुकाइएको अन्नपात, खानेकुराहरू, यस्तोलाई हामी बिस्कुन भन्छौँ। धान, मकै, गहुँ यस्तो हामीले घाममा सुकाउँछौँ नि। हो, त्यो सुकाउँदाखेरि कसरी सुकाउँछौँ होला? एकै ठाउँमा जम्मा पार्छौँ हो? पक्कै होइन है, फिँजाएर सुकाउँछौँ। अनि आगो ताप्दा कसरी ताप्छौँ होला? मुठी पारेर हो? होइन है, यसरी हात फिँजारेर ताप्छौँ। ल, केही प्रश्नहरूको बारेमा चर्चा गरौँ न त। सबै वस्तुको ताप शोषण क्षमता एउटै हुँदैन र यस्तो क्षमता विभिन्न कारकहरूमा निर्भर गर्छ, फरक फरक। जस्तै मैले मुठी बटारेर आगो ताप्दा र हात फिँजारेर आगो ताप्दा पक्कै केही फरक पर्ला है त। वस्तुको ताप शोषण क्षमता मुख्य रूपमा वस्तुको सतहको क्षेत्रफल र यसको रङमा निर्भर गर्छ भनिएको छ। तपाईले गर्मी मौसममा कपडा लाउँदा कस्तो कस्तो कपडा लाउनु भएको छ? कपडा त प्रत्येक रङको लाउनु भएको होला, कालो कपडा पनि लाउनु भएको होला, सेतो कपडा पनि लाउनु भएको होला। कुन कपडा लाउँदा तपाईलाई गर्मी महसुस हुन्छ अनि कुन लाउँदा चाहिँ शीतल महसुस हुन्छ? पक्कै पनि है, कालो कपडा लाउँदा तपाईलाई बढी गर्मीको महसुस हुन्छ, सेतो कपडा लाउँदा शीतल महसुस हुन्छ। किन होला? ल, यसको बारेमा पनि तपाईँ विचार गर्नुहोस् है त। हामी यसको बारेमा पनि विस्तृत चर्चा गर्नेछौँ। अनि जस्तै अर्को पनि प्रश्न सोध्न मन लाग्यो तपाईलाई। घाम लागेको बेलामा एउटा गिलासमा पानी राख्नुहोस्, त्यही समयमा थालमा पानी राखिदिनुहोस्, कुन चाहिँ पानी चाँडै तात्छ होला? पक्कै पनि थालमा राखेको पानी चाँडै तात्छ। किन होला? थालको क्षेत्रफल के हुन्छ? बढी हुन्छ। हो, अब हामी यस्तै तापलाई असर गर्ने विभिन्न कारकमध्ये मुख्य दुई कारक सतहको क्षेत्रफल र रङको बारेमा चर्चा गर्छौँ। ल, यता हेर्नुहोस् त। वस्तुको सतहको क्षेत्रफल, सर्फेस एरिया अफ द अब्जेक्ट। तलका प्रश्नहरू छलफल गरौँ ल। चिसा वा धोएका लुगा फिँजाएर राखिन्छ, के लुगा एकै ठाउँमा जम्मा पारेर सुकाइन्छ र? पक्कै पनि सुकाइँदैन। लुगालाई त फिँजाएर सुकाइन्छ। यता चित्रमा हेर्नुहोस् न, कसरी
यो लुगाहरूलाई पुरै छोडिएको छ नि, फिजाएर सुकाइएको छ। यसरी सुकाउँदा चाँडै सुक्छ नि लुगा है। हामीले साँगुरो गरेर एकै ठाउँमा सुकाएको लुगा र फराकिलो बनाएर सुकाएको लुगामा त फराकिलो ठाउँमा पुरै छोडेर सुकाएको लुगा त चाँडै नै सुकिहाल्छ। अनि बिस्कुन सुकाउँदा अहिले मैले भनेको थिएँ तपाईँलाई, बिस्कुन भनेको घाममा सुकाइएको अन्नपात खानेकुरा, त्यसलाई हामी बिस्कुन भनिन्छ। र यो कुनै टाट अनि फराकिलो मान्द्रो यस्ता ठाउँ वस्तुहरूमा त्यसमा चाहिँ माथिबाट अन्नपात राखेर त्यसलाई फिजाएर सुकाइयो भने त्यसलाई बिस्कुन भनिन्छ। अब किन फिजाइएको होला? घाम लागिरहेको छ, एकै ठाउँमा थुप्रो पार्दै हुँदैन र, एकै ठाउँमा थुपारे हुँदैन र, त्यसो गर्दा सुक्दैन। अनि तपाईँले सोलर हिटरको बारेमा त सुन्नु नै भएको होला। सोलरले के गर्छ भनेको थियौँ हामीले? स्याबास, सौर्य शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्छ भनेको थियौँ। अब सोलर हिटरको सतह ठुलो बनाइएको हुन्छ। हेर्नु न, यो सोलरको चित्रमा किन यस्तो फराकिलो बनाइएको होला? अनि पानी तताउने वा भात पकाउने भाँडाको तल्लो भाग तपाईँले यहाँ चित्रमा ग्यासमा खाना बनाइरहेको त देख्नु भएको छ। हेर्नु न, माथिल्लो भागको सतहभन्दा तल्लो भागको सतहको क्षेत्रफल बढी छ। क्षेत्रफल बढी मतलब त्यसले धेरै ठाउँ ओगटेको छ। किन यसो गरेको होला? चाँडै पाक्छ, जति फराकिलो भयो त्यति पाक्छ। त्यसको कारण के होला? अनि मैले तपाईँलाई पनि कुरो गरेको थिएँ, हामीले आगो ताप्दा मुठी पारेर तापिन्छ र? तापिन्न, हात फिजाएर तापिन्छ है। यसरी तपाईँले पनि ताप्नु भएको होला जाडो हुँदा। आगो वा हिटर ताप्दा हात मुठी नपारिकन औँला फिजाएर तापिन्छ। यी सबैको कारण के होला त? यी प्रश्नहरूको एउटै जवाफ छ। जब हामीले त्यसलाई धेरै ठाउँमा फिजाउँछौँ त्यसले बढी ठाउँ ओगट्छ। त्यसको अर्थ त्यसको क्षेत्रफल बढी हुन्छ। अनि क्षेत्रफल बढी भएपछि त्यसले ताप शोषण गर्ने क्षमता पनि बढी नै हुन्छ। आगो ताप्दाखेरि जति सक्दो वरिपरिको ठाउँ आफूले धेरै ओगटेर ताप्न सक्यो त्यति नै तातो हुने हो, होइन र? अनि त्यसपछि गएर अहिले मैले तपाईँहरूलाई थालमा राखेको पानी र गिलासमा राखेको पानीको कुरा गरेँ। थालमा राखेको पानीले धेरै ठाउँ ओगट्छ, त्यसको क्षेत्रफल बढी भएपछि ताप पनि बढी सोच्छ। अनि गिलासमा राखेको पानीले ठाउँ कम ओगट्छ, त्यसले ताप कम सोच्छ। भनेपछि के रहेछ? वस्तुको ताप शोषण गर्ने क्षमता त्यसको सतहको क्षेत्रफलबाट बढ्छ र त्यसको सतहको क्षेत्रफल घट्यो भने ताप शोषण क्षमता पनि घट्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न प्रकारको शक्तिको कुरासँगै तापको कुरा गऱ्यौँ। ताप एक प्रकारको शक्ति हो, यसको एकाइ पनि जुल हो र ताप जहिले पनि चिसो वस्तुमा सर्छ, तातो वस्तुबाट चिसो वस्तुतिर सर्छ। र ताप शोषण भनेको वरिपरिको तापको स्रोतबाट अर्थात् तातो वस्तुबाट चिसो वस्तुले ताप ग्रहण गर्ने अर्थात् तापको स्रोतबाट ताप आफूतिर सोच्ने प्रक्रियालाई ताप शोषण भनिन्छ। र ताप शोषण विभिन्न कारक विभिन्न कुराहरूले असर गर्छ। त्यसमा पनि यसलाई फरक पार्ने ताप शोषणको लागि क्षमतामा निर्भर गर्ने दुईटा मुख्य तत्त्वहरू भनेको सतहको क्षेत्रफल र वस्तुको रङ हो भनेर चर्चा गऱ्यौँ। त्यस अन्तर्गत हामीले सतहको क्षेत्रफलको बारेमा चर्चा गऱ्यौँ। अब हामी ताप शोषणमा वस्तुको रङले के फरक पार्छ भनेर चर्चा गर्छौँ। यता हेर्नुहोस् त, वस्तुको रङ। यी प्रश्नहरूको नि यो कलर, वस्तुको कलरले कसरी असर पार्दो रहेछ त? अब यी प्रश्नहरूको बारेमा नि विचार गरौँ न त। तपाईँले थर्मोमिटर यस्तो देख्नुभएको होला। अनि हामीले कुनै वस्तुलाई बेर्दा कालो वस्तुले बेरिएको वस्तुमा तापक्रम धेरै हुन्छ
अनि थर्मस पनि कालो कपडाभित्र राखेको थर्मस हो, कालो कपडाभित्र राखेको थर्मोमिटरको तापक्रम बढी हुन्छ। अनि थर्मस पनि बाहिरी भाग कालो कपडाभित्र चाहिँ राखेको छ भने अरू कपडाको बाहिरी कभरभन्दा त्यो भित्र राखेको चाहिँ बढी तातो बसिरहन्छ। किन होला? अनि मैले तपाईँलाई सोलरको कुरा गर्ने। सोलरको चाहिँ त्यो छतमा राखेको सोलरको रङ कस्तो हुन्छ? त्यसलाई चाहिँ त्यो सतह फराकिलो बनाएर राखेको बोर्ड जस्तो भाग कस्तो रङको हुन्छ? कालो रङको हुन्छ। त्यसमा ती सोलर हिटर होस् अनि अर्को सोलर होस्, जुनसुकैमा पनि कालो रङ पोतेको हुन्छ। अनि तपाईँ नुहाउनुहोस् अथवा तपाईँको शरीर भिजाएर घाममा बस्नुहोस्, कुन भाग बढी तात्छ होला? कपाल छिटो तात्छ। हामी घाममा बस्दा अरू भागभन्दा, शरीरको अन्य भागभन्दा कपाल बढी तात्छ। यस्तो किन भएको होला त? ल विचार गर्नुहोस् त। अनि तपाईँलाई मैले अघि पनि प्रश्न गरेको थिएँ, गर्मी मौसममा तपाईँ कालो कपडा नै लगाउनुहोस् र सेतो कपडा नै लगाउनुहोस्, कुन चाहिँ कपडा लगाउँदा तपाईँलाई गर्मी हुन्छ? पक्कै पनि कालो कपडा लगाउँदा गर्मी हुन्छ, सेतो कपडाले त्यति गर्मी हुँदैन। अब यी सबै कुराहरूको कारण के होला त? ल यता हेर्नुहोस् त, कालो रङको वस्तुमा ताप शोषण क्षमता धेरै हुन्छ, तर सेतो रङको वस्तुमा ताप शोषण क्षमता कम हुन्छ। सेतो वस्तुले प्रकाशका किरणहरूलाई फर्काइदिन्छ, कालो वस्तुले चाहिँ त्यसलाई सोच्छ, बढी सोच्छ, आफूतिर लिन्छ। अनि ताप बढी सोचेपछि त्यसको तापक्रम नि बढी भयो, अनि त्यो बढी तातो भएपछि गर्मी भएन त? अनि गर्मी हुने ठाउँमा प्रायः सेतो कपडा लगाइन्छ, अनि जाडो हुने ठाउँमा कालो वा गाढा रङका, जति गाढा भयो त्यति नै त्यसले बढी ताप सोच्छ। कालो कपडाले बढी ताप सोच्छ। हामीले कुनै वस्तुलाई सुकाउँदाखेरि नि विचार गर्नुहोस्, अरू वस्तुभन्दा कालो वस्तु चाँडै सुक्छ, किनभने त्यसले ताप बढी सोचेर लिन्छ। अनि अहिले मैले तपाईँलाई किन यो सोलरको चाहिँ क्षेत्रफल फराकिलो ठुलो बनाएको होला भनेर सोधेको थिएँ। सूर्यबाट आउने प्रकाशलाई धेरै शोषण गरोस् भनेर सोलर हिटरको सतहमा, सोलर हिटरमा कालो रङ पोतिएको हुन्छ। अरू नै रङ पोत्दा पनि त्यसले काम त गर्ला, तर कालो वस्तुले जति ताप सोच्छ त्यति ताप सोच्न सक्दैन। अनि खाना पकाउनु भएको छ नि है, जस्तै हामीले कालो भाँडो र अरू अल्मुनियमको सेतो भाँडामा सँगै पकाउँदा कुनमा छिटो पाक्छ? पक्कै पनि त्यो कालो भाँडोमा चाँडै पाक्छ। अब त्यसै कारणले गर्दा भाँडो पुरै कालो नभए पनि खाना पकाउँदा छिटो पाकोस् र ताप चाँडै नै धेरै ताप सोचोस् र इन्धनको पनि बचत होस् भनेर प्राय खाना पकाउने भाँडाको बाहिरी पिँध कालो बनाइएको हुन्छ। भित्र जस्तो भयो नि, बाहिर कालो बनाइयो भने त कालोले त्यहाँबाट के गर्छ? बढी ताप सोचेर लिन्छ। भनेपछि योबाट तपाईँले के बुझ्न पर्यो? अरू कलर, अरू रङले भन्दा कालो रङले बढी ताप सोच्दो रहेछ। अब सजिलै बताउन सक्नुहुन्छ नि होइन? जाडो मौसममा कालो कपडा लगाइन्छ किन? बढी ताप सोच्छ। गर्मी मौसममा सेतो कपडा लगाइन्छ किन? कम ताप सोच्छ। खाना पकाउने भाँडोको पिँध कालो बनाइएको हुन्छ किन? बढी ताप सोच्छ। अनि सोलर हिटरको सतह कालो हुन्छ किन? सूर्यका किरणमा भएका ताप बढी सोच्छ। कति सजिलो है? ल अनि अरू पनि बिस्कुट सुकाएर राखिन्छ किन? त्यसले धेरै ठाउँको गर्छ। सतहको क्षेत्रफल बढेपछि ताप पनि बढ्छ, सतहको क्षेत्रफल घट्यो भने ताप नि घट्छ। लुगा भिजाएर सुकाइन्छ किन? ल अब यस्ता जिज्ञासाका प्रश्नहरू तपाईँले सजिलै भन्न सक्नुहुन्छ है त। अब हामीले वस्तुको सतहको क्षेत्रफल र रङको कुरा गरिसकेपछि एउटा परियोजना कार्य पनि तपाईँले गर्नुपर्ने हुन्छ। हामीले दैनिक जीवनमा
तापका कुरा गरिरहँदा सतहको क्षेत्रफलको कुरा नि गऱ्यौँ। अनि त्यसपछि गएर विभिन्न रङ र त्यो रङको आधारमा ताप शोषण हुने कुराको पनि चर्चा गऱ्यौँ। अब यसको आधारमा तपाईँले एउटा परियोजना कार्य गर्नुपर्ने हुन्छ है त, एउटा प्रोजेक्ट वर्क। ल, दैनिक जीवनमा उपभोग भएका उदाहरणहरू, विभिन्न ताप उपभोग भएका विभिन्न उदाहरणहरू, जस्तै हामीले भाँडाकुँडा प्रयोग गर्दाखेरि भयो, केही वस्तुहरूलाई सुकाउँदाखेरि भयो, यस्ता विभिन्न उपभोग गरेकामा जहाँ कालो रङ र सतहको क्षेत्रफलको कुरा तपाईँले लिन सक्नुहुन्छ है। अब कालो वस्तु र सतहको क्षेत्रफल बढी भएको वस्तुले धेरै ताप शोषण गर्छ र सेतो वस्तु र सतहको क्षेत्रफल कम भएको वस्तुले कम ताप शोषण गर्छ भन्ने तथ्यको सूची तयार गर्नुहोस्। जस्तै मैले एउटा उदाहरण तपाईँलाई बताइदिएँ, जस्तै स्याउला घाँसहरूलाई फिजाएर राख्यो भने चाँडै सुक्ने, चाँडै नै ओइलाउने, अनि एकै ठाउँमा जम्मा पारेर छोपेर राख्यो भने धेरै दिनसम्म हरियो रहिरहने हैन। अनि सेतो कराईमा भन्दा कालो कराईमा छिटो तरकारी पाक्ने। यसै गरेर तपाईँले विभिन्न उदाहरणहरू सङ्कलन गर्न सक्नुहुन्छ र त्यसरी सूची तयार गर्नुहोस् र अनि ती हरेक सूचीहरूलाई कक्षामा प्रस्तुत गर्नुहोस्। सबै साथीहरूले सङ्कलन गरिएको सूचीलाई कक्षामा प्रस्तुत गर्नुहोस्। यसबाट तपाईँले कुन वस्तुले ताप बढी सोच्छ, कुन वस्तुले कम ताप सोच्छ, कस्तो सतहमा ताप सोच्छ, कस्तो सतहमा चाहिँ कम सोच्छ आदि कुरा प्रष्ट बुझ्न सक्नुहुनेछ है त। ल, अब यी ताप अनि ताप शोषणलाई असर गर्ने कारकहरूको बारेमा चर्चा गरिसकेपछि योसँग सम्बन्धित छोटो अभ्यास पनि गरौँ न त है त। ल, अभ्यास गरौँ। ठिक बेठिक छुट्याउनुहोस्। हामीले माथि चर्चा गरिएको आधारमा तपाईँले ठिक बेठिक छुट्याउनु पर्यो। वस्तुले पहिला तपाईँ अनुमान गर्नुहोस् यो ठिक बेठिकलाई, अनि तपाईँको अनुमान मिल्यो कि मिलेन त्यसपछि हेर्नुहोस् है त। वस्तुले आफ्नो वरिपरि भएका ताता वस्तुबाट ताप शक्ति ग्रहण गर्ने प्रक्रियालाई ताप शोषण भनिन्छ हो। तातोबाट ताप लिने प्रक्रिया हो ताप शोषण भने। ल, हेर्नुहोस् है त, हो कि होइन? हो, ठिक। किनभने तापको स्रोत अथवा तातो वस्तुबाट ताप ग्रहण गर्ने, ताप लिने प्रक्रियालाई नि के भनिन्छ त? ताप शोषण भनिन्छ। अनि छालाभन्दा चिसो वस्तु छुँदा चिसो वस्तुबाट छालामा ताप सर्छ। हामीले चिसो वस्तु छोयौँ भने त्यो चिसो वस्तुबाट ताप सर्ला त छालामा? सर्दैन है। ताप जहिले पनि तातो वस्तुबाट चिसो वस्तुमा सर्छ। अनि अर्को हेर्नुहोस् त, क्षेत्रफल बढाउँदा ताप शोषण क्षमता बढ्छ। क्षेत्रफल बढाउने हामीले धेरै उदाहरण चर्चा गऱ्यौँ। क्षेत्रफल बढाउँदा ताप शोषण क्षमता बढ्ला त? बढ्छ। लुगालाई फिजाएर सुकाइयो चाँडै सुक्छ, बिस्कुनलाई फिजाएर सुकाइयो चाँडै सुक्छ, भात पकाउने भाँडोको फेदको भाग फराकिलो बनाइयो चाँडै पाक्छ। कयौँ उदाहरणहरू छन् है। अब अर्को हेर्नुहोस् त, कालो रङका वस्तुमा ताप शोषण क्षमता कम हुन्छ हो र? ल, कालो रङका वस्तुमा ताप शोषण क्षमता बढी हुन्छ। त्यो भएर त सोलर हिटरको सतहमा कालो रङ पोतिएको। जाडोमा लाउने लुगा कालो रङको लाउँदा राम्रो, बढी ताप सोच्छ। फेरि गर्मीमा चाहिँ त्यही कपडा लाउनु हुँदैन, किनभने बढी ताप सोच्छ, त्यो आरामदायी हुँदैन। ल, हेर्नु न, यहीसितै अर्को सम्बन्धित प्रश्न त यहीसितै रहेछ। गर्मीमा कालो रङका कपडा लगाउनु सेतो रङका कपडा लगाउनु भन्दा आरामदायी हुन्छ। गर्मीमा कुन कपडा लाउनु पर्ला त्यो त तपाईँहरूलाई थाहा नै छ। ल, हेर्नुहोस् त, बेठिक। गर्मीमा कालो रङको कपडा लगाउनु आरामदायी हुँदैन, गर्मीमा त सेतो रङको कपडा लगाउनु आरामदायी हुन्छ। ल, अब योसँग सम्बन्धित अभ्यास पनि
गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले दैनिक जीवनमा शक्ति अन्तर्गत यसको विभिन्न रूपहरूमध्ये ताप शक्तिको बारेमा चर्चा गऱ्यौँ। र ताप भनेको के हो, हामीले दैनिक जीवनमा तातो चिसो अनुभव किन गर्छौँ र त्यसपछि तापलाई कुन एकाइमा नापिन्छ र ताप शोषण भनेको के हो, ताप शोषण केमा भर पर्छ भन्ने अन्तर्गत मुख्य रूपमा हामीले ताप शोषण प्रक्रिया वस्तुको सतहको क्षेत्रफल र वस्तुको रङमा भर पर्छ भनेर अध्ययन गऱ्यौँ। त्यस अन्तर्गत फराकिलो क्षेत्रफल भएका वस्तुले बढी ताप सोच्छ। उदाहरणको निम्ति हामीले घाममा लुगा सुकाउँदा फिँजाएर सुकाउँछौँ। खाना पकाउने भाँडाहरू फेदमा बढी फराकिलो हुन्छ। बिस्कुट सुकाउँदा फिँजाएर सुकाउँछौँ जस्ता उदाहरणको चर्चा गऱ्यौँ। अनि त्यसपछि त्यस्तै गरेर विभिन्न रङको कुरा गर्दा गर्मीमा सेतो रङका कपडा लगाउने, जाडोमा कालो रङको कपडा लगाउने, कालो रङले बढी ताप सोच्ने बारेमा उदाहरणहरू पनि चर्चा गऱ्यौँ र त्यससँग सम्बन्धित परियोजना कार्यको बारेमा चर्चा गऱ्यौँ र सम्बन्धित अभ्यास, छोटो अभ्यास पनि गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँले ताप, यसको एकाइ, ताप शोषण क्षमतालाई असर गर्ने कारक तत्त्वहरूको बारेमा सजिलै बताउन सक्नुहुनेछ। दैनिक जीवनमा ताप शोषणका उपयोग अथवा सदुपयोगको बारेमा पनि बताउन सक्नुहुनेछ। आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।